كلاش غرانا مسكي لا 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 ماما كوزيزه طبعا كوزيزه طبعا كوزيزه كيف पुस्तक कब राखे तपाई पत्त दिन नै पुस्ते बन नै चाँदी हो है यसकै दिजु बाउ राइट मखा आको इजे अनि सर जंगला बसेको तपाई पत्त पत्त कोही छ साला जंगला लम्मा बसी कति सालमा तपाईको मृत्यु भएको कति सालमा तपाईको मृत्यु भएको मेरो मृत्यु मेरो पुरा अन्नो बल्ला जेल्ला ठाको मृत्यु 21 22 बल्ला समय لا त अब तपाईको बास गर्ने जा बास गर्ने स्थान कहाँ हो मेरो छ तर एउटा छ है कुन चाहिँ गुफामा बस्छ या बाहिर छ गुफा नहि सन्नी भनेरै भन्दा है बल्व छ तरै कति जना दाजुभाइ छ तपाईहरु मेरो कति जना दाजुभाइहरु छ तपाईको गुरु छ पाँच दाजु भाइ छ है ल अब त्यो पहिला एउटा धामी भगवान गएको थियो त्यो धामीले के गर्थ्यो तपाईलाई बताउनु पर्यो त्यो धामीले के गर्थ्यो रोकिदियो छैन के गर्यो त्यो धामीले त्यसलाई तपाईले कोसीमा गएर झाँक्रीसीमा कोसेको चेला चेलिङे गुरु कोले थाप्छ गुरु थापे गुरु गुरु कता थापे तपाईले بني ساتر ابي
अब कसम अब हुन्छ सत्य खेल्नुपर्छ बोल्न मैले सत्य खेल्नुपर्छ
खाने की रक्षा कैसे करना बोलो बोले मैं लास्ट में बोला मैं जान रही हूँ तुम्हारा सलाह को मिले ओके ना पूरा खिलाओ पोठा में दसन झुलू में बना दो तो पहले खिलाने के लिए लाई चली लाई के गर्नु पर्छ सन्त के गर्नु पर्छ के झुटो मोटो बस्छ घरमा लो झुटो मोटो बस्छ भनेको लो मैले पुरा दिएँ लो के भयो झुटो मोटो बस्छ हो सिल्डो सिल्डो त आयो सिल्डो गर्न सक्ने मान्छे छैन म मिश्र दिलाए खण्डो म यो म तिरे म शिरमा प्रकट बढियो म म म मिश्रती लाई खंडो कसैले यसको शिर भाग परिन यसलाई चुखो नि त्यो अनि घरमा चाहिँ चुलुङ्गेले बनाएर राखेको छ त्यसलाई चुखो भयो दैलोपट्टि यसको सिल राखेर त्यसलाई सात दिन सात रात सुतै दिनु चोखो कसैले नछुइकन त्यो पूजा गर्ने ठाउँ निर हुन्छ मन्दिर मन्दिर थापना गरेर निर हुन्छ ढोकापट्टि हुनुपर्छ ढोकापट्टि ढोकामा यसको सिल राखेर सात तिन सात रात चोखो चोखो गरी हरेक बार मङ्गलबारको दिनमा उसले चोखो धुप नौमीको धुप त्यो हुँदैन त्यो चोखो छैन त्यो चोखो त्यो भएर मैले धुप चाहिँ कतिवटा खानुहुन्छ नि धुप कतिवटा खानुहुन्छ दुईटा दुईटा